हेलो एभ्रिवान, नमस्कार। स्वागत छ हजुरहरूलाई मेरो च्यानल अन्जनाज नेपाली किचनमा। आज चाहिँ मैले हजुरहरूको लागि ग्यासमा एकदमै सजिलो तरिकाले ब्रेड बनाउने रेसिपी लिएर आएकी छु। एकदमै सजिलैसँग हजुरहरूले घरमा यसरी नै ब्रेड बनाएर खान सक्नुहुन्छ। हजुरहरूले एकचोटि यसरी ब्रेड घरमा बनाउनु भयो भने बेकरीमा गएर किन्नु चाहिँ हुन्न। हजुरहरूले स्योर हो त्यो कुरा चाहिँ, ट्राई गर्नु होला एकपटक। अब ब्रेड बनाउनतिर लागौँ। ब्रेड बनाउनको लागि मैले यहाँ मैदा लिएको छु, त्यसपछि भेजिटेबल ओइल, त्यसपछि इस्ट अनि चिनी र नुन लिएको छु। यति सामग्रीबाट हामीले ब्रेड बनाउँदैछौँ आज। एकदमै सजिलैसँग घरमा ग्यासमा ओभन नभइकनै पर्फेक्ट ब्रेड बनाएर खान सक्नुहुन्छ है। 300 ml जति मनतातो पानी लिएको छु मैले। त्यसमा मैले चिनी राखेँ 2 चम्चा जति। त्यसपछि मैले यसमा इस्ट राखेँ 1.5 चम्चा जति। राम्रोसँग एकछिन यसलाई घोल्ने। घोलिसकेपछि अब यसमा मैले पिठो राख्दैछु। पिठो चाहिँ मैले 500 ग्राम जति लिएको छु, मैदाको पिठो। यसलाई मैले चालेँ। अब यसमा मैले नुन राख्दैछु। नुन चाहिँ आधी चम्चादेखि सानो चम्चाले 1 चम्चासम्म हाल्न सक्नुहुन्छ हजुरहरूले आफ्नो टेस्ट अनुसार। अब यसलाई मैले मजाले मुस्दैछु। हजुरहरूले ब्रेडको डो बनाउँदाखेरि चाहिँ सबैभन्दा बुझ्नुपर्ने कुरा भनेको चाहिँ डो चाहिँ गिलो हुनुपर्छ, सारो चाहिँ हुनु हुँदैन। यदि हजुरहरूको डो सारो भयो भने ब्रेड राम्रोसँग फुल्दैन। हजुरहरूको डो जति गिलो भयो त्यही अनुसार नै ब्रेड एकदमै राम्रोसँग फुलेर बन्छ। अब यो डोलाई मैले एकछिन मजासँगले बाड्छु। यसमा मैले अब अलिकति तेल राख्दैछु। भेजिटेबल ओइल हजुरहरूले जुन राख्दा पनि हुन्छ, ओलिभ ओइल राख्दा पनि हुन्छ, नत्र बटर राख्नु भए पनि हुन्छ। यो डोमा चाहिँ तेल राखिसकेपछि राम्रोसँग बाड्न सजिलो हुन्छ। हजुरहरूको हातमा टाँस्यो भने चाहिँ हजुरहरूले हातमा तेल लगाएर अनि मात्र डोलाई समात्नु भयो भने एकदमै सजिलोसँग मार्न सकिन्छ। एकछिन मजासँग माडिसकेपछि अब यसलाई मैले 1 घन्टाको लागि छोपेर राख्दैछु। छोप्दाखेरि चाहिँ हजुरहरूले प्लास्टिकले छोप्नु भए पनि हुन्छ, टावेलले मात्र छोप्नु भए पनि हुन्छ। मैले चाहिँ यसरी छोपेर राखेको छु 1 घन्टाको लागि। 1 घन्टा भयो। अब मैले यसरी डोलाई हेर्दैछु। हेर्नुहोस् त कति मजासँगले फुलेको छ। हजुरहरूको ब्रेड बनाउनलाई चाहिँ यो डो चाहिँ एकदमै मजाले डबल भएर फुल्न पर्छ। हजुरहरूले जति पिठो मुस्नु भएको छ त्यसको डबल भएर फुल्न पर्छ, अनि मात्र हाम्रो ब्रेड चाहिँ एकदमै पर्फेक्ट बन्छ। अब मैले पिठो डस्ट गरेर एकछिन मजासँगले यो डोलाई चाहिँ माड्छु एकदमै राम्रोसँगले। 4-5 मिनट जति मजाले माडिसकेपछि अनि हाम्रो डो चाहिँ तयार हुन्छ। अब हाम्रो डो रेडी भयो। म हजुरलाई देखाउँदैछु। हजुरहरूसँग यस्तो टाइपको भाँडा छ भने, कराई छ भने, प्यान छ भने हजुरहरूले सजिलैसँग बनाउन सक्नुहुन्छ। अथवा हजुरहरूले राइस कुकरमा पनि बनाउन सक्नुहुन्छ एकदमै सजिलैसँग। कुकरमा पनि बनाउन सक्नुहुन्छ, यस्तो डेक्चीहरूमा पनि बनाउन सक्नुहुन्छ। छोप्ने बिर्को भएको भाँडामा चाहिँ हजुरहरूले जुन भाँडामा पनि बनाउन सक्नुहुन्छ, त्यही अनुसारको सेप बनाएर त्यसमा राख्ने त्यो भाँडामा। अब मैले भाँडामा बटर दल्दैछु। तेल बटर जेले ग्रिज गर्दा पनि हुन्छ। अब भाँडामा ग्रिज गरिसकेपछि मैले अघि रेडी पारेको डोलाई त्यसमा हाल्दैछु। हजुरहरूले जस्तो भाँडा हजुरहरूसँग छ त्यही अनुसारको यसरी मिलाएर राख्न सक्नुहुन्छ। अब फेरि यसलाई मैले आधी घन्टाको लागि छोपेर राख्दैछु। आधी घन्टा भयो। अब मैले बिर्को खोलेर हेर्दैछु। हेर्नुहोस् त कति मजाले फुलेको छ। अब मैले यसलाई चाहिँ ग्यासमा राख्दैछु।
ग्यास चाहिँ हजुरहरूले सानो पारेर पकाउनु पर्ने हुन्छ। अब मैले भाँडालाई ग्यासमा राखेँ। प्यानको बिर्को लगाएर सानो ग्यास पारेर मैले यसलाई पकाउँदैछु। 15 मिनट जति पछि अब म हेर्दैछु, वाउ कति मजाले फुलेको छ, हेर्नुहोस् त माथिसम्म आएको छ ब्रेड त, कति राम्रो फुलेको छ। अब मैले यसमा माथिबाट ग्रिज गरेँ बटरले। अब मैले यसलाई एउटा प्लेटमा खनाउँदैछु, हेर्नुहोस् त वाउ कस्तो मजाले पर्फेक्ट बनेको छ। अब फेरि एकतिर पाक्यो अर्कोतिर पनि पकाउनु पर्ने भएको भएर मैले फेरि अर्कोतिर पकाउनलाई राखेँ। 5-7 मिनट भयो। अब मैले हेर्दैछु हाम्रो ब्रेड कस्तो बन्यो भनेर। अब मैले यो ब्रेडलाई एउटा प्लेटमा हाल्दैछु, हेर्नुहोस् त वाउ कस्तो राम्रो बनेको छ। मैले मेरो यो प्यानमा ब्रेड बनाउँदाखेरि एकतिर 15 मिनट र अर्कोतिर 7 मिनटमा ब्रेड पाक्यो भने हजुरहरूले आफ्नो भाँडामा बनाउँदाखेरि 2-5 मिनट बढी कम पनि लाग्न सक्छ। त्यो चाहिँ हजुरहरूले विचार गरेर बनाउनु होला है। यसरी हजुरहरूले एकदमै सजिलो तरिकाले ग्यासमा बिना ओभन पर्फेक्ट ब्रेड बनाएर खान सक्नुहुन्छ। एकदमै सजिलैसँग बन्यो ब्रेड। जसरी ओभनमा हामीलाई टाइम लाग्थ्यो त्यो भन्दा पनि थोरै टाइममा हामीले यसरी ग्यासमा पनि ब्रेड बनाएर खान सक्छौँ। अब म यसलाई काट्दैछु। सेलाइसकेपछि हेर्दा राम्रो मात्र होइन, खाँदा पनि एकदमै मिठो बनेको हुन्छ यो ब्रेड। ल हेर्नुहोस् है कति मजाले सफ्ट भएर बनेको छ ब्रेड, एकदमै पर्फेक्ट बनेको छ। हस् त हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भिडियो पुरै हेरिदिनु भएकोमा।